भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानका अध्यक्ष आदरणीय मुवा सुशीला आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु पानसमा दीप प्रज्वलनको लागि। सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजकाले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यस भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2077 यसको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्षज्यू आदरणीय भक्तराज आचार्यज्यू लगायत मञ्चमा आसीन नेपाली सङ्गीत क्षेत्र र नेपाली गीत क्षेत्रका दिग्गजहरू र मैले अगाडि देखिरहेको छु हाम्रो सम्बोजित बास्कोटादेखि प्रेमदोष प्रधानसँग नेपाली सङ्गीतका एकदम नक्षत्रहरू र विभिन्न किसिमको यो गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा लान सफल हुने आदरणीय व्यक्तित्वहरू यहाँ मैले विभिन्न ड्यासमा प्लस अगाडि फ्रन्टमा देखिरहेको छु। यहाँहरू सबैलाई आज सिटी एक्सप्रेस मनी ट्रान्सफर एउटा प्राइभेट रेमिटेन्स कम्पनीको रूपमा हामी वान अफ द लिडिङ रेमिटेन्स कम्पनीले यहाँहरूसँग सहकार्य गरेर हामीले पनि यस कम्पनीको तर्फबाट गीत सङ्गीतमा लाग्नेहरूलाई थोरै धेरै भए पनि कन्ट्रिब्युसन गरेर इन्करेज गरेर यहाँहरूसँग समावेश हुन पाउँदा हामी एकदमै भाग्यमानी ठान्छौँ। यहाँहरू जस्तो दिग्गज नक्षत्रहरूसँग आज सिटी एक्सप्रेस मनी ट्रान्सफर समावेश भएर हामीले यहाँहरूसँग सहकार्य गर्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र कला साहित्य र सङ्गीत सम्बन्धी दिग्गजहरूलाई म सम्पूर्ण व्यक्तिहरूलाई मेरो सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट र भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पत्रकार बन्धुहरू, कलाकार मित्रहरू र उपस्थित हाम्रा भनौँ न दर्शकहरूमा मेरो हार्दिक नमस्कार। अब गजब छ कि अब लामो भनौँ म नेता हुने होइन, भाषण गर्नु छैन र छोटोमा भन्नु खोज्दाखेरि पनि युजली अलिकति लामो होला, त्यसको लागि चाहिँ म्यान नगर्नु होला भन्ने ठान्छु। म भैरबहादुर थापाको 8 सालदेखि छु भन्ने कुरा त अहिले भनिहाल्यो। लक्ष्मीप्रसाद देवकोटा, भिमनिधि तिवारी, बालकृष्णसम्म सबैले काखमा राखेर खेलाउँथे। सानो फुच्चे थिएँ, राम्रो थिएँ भावनाले त्यो बेलादेखि नाच्यो। अब हेऱ्यो भने यतातिर जवाहरलाल नेहरू पनि भेटेँ, माउसी तुङ कता कता किमेल सुङदेखि त्यो दुनियाँ गरियो। र मेरो चाहिँ खास उद्देश्य चाहिँ के थियो भने हामी सानो देश छ, हाम्रो संस्कृति बढी से बढी फैलियोस्, हाम्रो नेपालीहरूको मान इज्जत रहोस्, यही नै भन्दै मैले खोज्दै हिँड्दै थिएँ। र यसै सिलसिलामा म तपाईँहरूलाई एउटा
कुरा भनिहालौँ, तपाईँहरूले आफूले आफू को हुँ भनेर चिन्ने पहिचान केही छ? गाह्रो छ। हेर्नुहोस्, मेरो बाउ मलेसियामा लड्न गएका थिए, ब्रिटिस आर्मीबाट गएका होलान्। अब कहिले गए मलाई पनि थाहा छैन। र म जन्मिँदाखेरि घरमा आएछन्, बाउ ओ तेरो बाउ ढोक भनेर अराएको सम्म चाहिँ मलाई थाहा छ। मैले गएर बाउले ढोगेँ, यसो बाउले हेरेँ र अब एक्चुअली भनौँ न 7 साल 6 सालतिरको कुरा हो। त्यसपछि अर्को कुरा तपाईँहरूलाई एउटा गौरवको कुरा बताउँ। आज त्यही नेपालीको छोराहरू तपाईँ पनि हो, म पनि हो, हामी सबै हो। म सञ्चय कोषमा झन्डै 30 वर्ष जागिर खाएँ र त्यो सिलसिलामा म साइप्रसमा थिएँ। र मेरो एउटा चाहिँ बानी के छ भने जे पनि सोधेर खोतलेर हेरेर नै चाउचु गरेर थिएँ। साइप्रसमा गएपछि एउटा ग्रिक, अब साइप्रस आधा छ, टर्कीको र ग्रिकको भूमध्य सागरमा छ है। एउटा बुढो 90 वर्ष चान्चुनको बुढो भेटेपछि मैले त कहाँबाट भनेर भने, म नेपाल, ओ गोर्खा भने। उसले पहिले अचम्म माने, त्यहाँबाट यस भनेर भने। त यहाँ किन आएको भन्दा म एउटा यहाँको लेबर डिपार्टमेन्ट अन्तर्गत म यहाँ छु, 1 महिना जति बस्छु भनेर भनेपछि, हो यु आर द बेस्ट डेजर्ट फाइटर भन्यो। म त माथि पहराबाट खस्या जस्तो हो, हाम्रो यहाँ कहाँ डेजर्ट पाउने। त्यहाँ त त्यसपछि मलाई पनि खोतल्न लाएर त्यो बुढालाई खोताले को थिए के थिए भनेर भन्दाखेरि तपाईँहरूले पनि कहिले काहीँ याद गर्नुहोस्। खास गरी हाम्रो पत्रकार मित्रहरूले, अब यो हाम्रो गौरवको कुरो पनि हो, तर इतिहासमा छैन, गर्ने के लेखेनन्। अब हामी नेपाली जति पनि लड्यौँ, हामी नेपालको लागि भन्दा विदेशको लागि लडेका छौँ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। त्यहाँबाट त्यसले गरेपछि अफगानिस्तानमा गएका रहेछन् नेपालीहरू। यहाँबाट 47 दिनमा हिँडेर पुग्दा छन्। अफगानिस्तानमा ब्रिटिस क्याम्प होला अब त्यहाँबाट भर्ना भएर त्यो उसमा राख्थे। यति लामा टुपी भएका थिए, गोर्खा भन्थे, सबै भनेर फुर्ती लगाएपछि त्यहाँबाट भन् त मलाई सबै त्यसको भनेर भनेपछि पहिला त्यो गोर्खाली भनौँ मेरो विचार 11 देखि 1300 भन्दा बढी गोर्खाली छैन गरेर इजिप्टमा लड्न पठाएछन् ब्रिटिसहरूले। त्यही गोर्खाली सैनिकले इजिप्ट जितेछ। त्यहाँबाट इजिप्ट जितेपछि अब यिनीहरूलाई कहाँ लाने भने अब कति मरे, अब 200-400 फिट थपेर गएर साउथ अफ्रिका लगेछ। साउथ अफ्रिका जितेछन्। त्यहाँबाट फर्केर आएर त्यही साइप्रसमै बसेपछि लिबियामा जितेछन् र क्यामेरन हुँदै इटली, जर्मन, फ्रान्स हुँदै लन्डन गएका रहेछन्। आज त्यही नेपाली तपाईँ हाम्रो अनुहार हेर्नुहोस्, हामी लुरे नेपाली भएर बसेका छौँ। आफ्नो यो त संस्कृति माया गरेका छौँ न, कता कता भनौँ। अब यो त राजनीतिको गफ होला भने पनि नगरौँ, बडा दिक्क लाग्छ कहिलेकाहीँ। र त्यस कारणले हामीलाई जन्म दिने आमा, कर्म दिने बाउ भनेर भन्थे पहिला। मलाई पनि अब जन्म आमाले दिन मैले जे गर्नु थियो गरेँ। त्यसमध्ये नै म आफू कलाकार भएकोले खास गरी बढी कलाकारहरूलाई माया गर्नुपर्छ। मेरो सिद्धान्त पनि थियो, आफूभन्दा सानोकोलाई माया गर्नु, आफूभन्दा ठुलोकोलाई सम्मान गर्नु। भक्तराज आचार्यज्यू, हामी एउटा अचम्मको कुरो तपाईँले पत्ता लगाउनुहुन्छ हुँदा हाम्रो यहाँका नेपालीहरू नाखेर भारतले हामीलाई नेपाली भाषाको अभियानमा मान्यता दियो भन्नुहुन्छ। होइन सर, भक्तराजजी यहाँ हुनुहुन्छ, मेरो किशोर भाइ यहाँ, अमर दाईको छोरा यतै हुनुहुन्छ, प्रकाश भाइ, हामीहरू। मेरो 28 साल 29 सालतिर हामी यहाँबाट दार्जिलिङ गएका थियौँ। दार्जिलिङ जाँदाखेरि नेपाली भाषाको लागि गएको। त्यसका मूल त अब दार्जिलिङका जनता, सिक्किम कालिम्पोङका जनताहरूले आभार व्यक्त गर्नुपर्छ हामीले पनि, किन हामी त आफूले बोलेका छौँ, के खान्छौँ के लान्छौँ, मस्तगिरी नेपाली रे। त्यस कारण उहाँका नेपालीहरूले गर्दा आज नेपाली भाषाको लागि इन्डियाले मान्यता दियो। त्यो बेला म धेरैपल्ट गएँ। त्यसबाट म जानेमा अहिले भएर मैले प्रेम दर्शी मानिक रत्न हुनुहुन्थ्यो, अर्को झलकमान, अर्को म कुमार बस्नेत। हामी नेपालबाट 3 जना गर्थ्यौँ। कलकत्ताबाट कृष्ण गुरुङ, के अरे किशोर केही गुरुङहरू आउनुभएको थियो। गणेश शर्मा चिन्छु, अमर राईको भाइ छोरा किशोर बाजा बजाइदिनु गणेश शर्माहरू सम्झिन्छु। त्यहाँबाट उपद्रो गरेर हामीले प्रोग्राम 11वटा प्रोग्राम गरेर फर्केका छौँ नेपाल।
त्यसपछि आएर नेपाली भाषाको मान्यता भएको हो। त्यसै दिएको होइन लाखा भनेर। त्यस कारणले हामीले हाम्रो कहिलेकाहीँ इतिहास बिर्सिन्छौँ। त्यही गौरव नेपालीहरूको सन्तान तपाईँहरू पनि हो, हाम्रो पनि हो, मै पनि हो। हामी यही भूमि, हामी सबै नेपाल हाम्रो हो। नेपाली हाम्रा हुन्। नेपालीको सुख शान्ति होस्, प्रगति होस्, उन्नति होस् भन्ने कुरा गर्छु। अब आज मैले दोसल्ला ओढिहालेँ भक्तराज आचार्य। अब म सिक्किम जाँदाखेरि कतातिर उहाँले मलाई देख्नुभयो र आएर म सञ्चय कोषमा जागिर थिएँ। भक्तराज आचार्य कुमार दाई काठमाडौँ यस्तो मही छ, बस्न गाह्रो भयो, मद्दत गर्न भनेर भन्नुभयो। ल बसौँ त भने दाइलाई राखेर चिया खुवाएर फोन गरेँ। रेडियो नेपालमा नातिकाजी हुनुहुन्थ्यो। ए नाति मलाई यस्तो भक्तराज आचार्यजी भनेर आउनुभएको छ, मद्दत गर्नुहोस् न उहाँलाई भने उहाँले आखिर रेडियो नेपालमा पाउनुभयो। घचानीसम्म काम गरे हो। जे काम गर्नु त भक्तराज आचार्य खुदै गर्नुभयो। उहाँ ट्यालेन्टेड हुनुहुन्थ्यो। आज भक्तराज हाम्रो कमसेकम यति राम्रो के अरे हामी के शिरोमणि भन्छौँ हजुर, भजन शिरोमणि त्यति हुनुभयो। मेरो तर्फबाट बधाई छ। मैले गरेको काम त सम्झिनु भएछ। उहाँले पनि कठै त्यो गाइने कुमार बस्ने थियो, त्यसलाई पनि दिउँ त भनेर आज पुरस्कारको लागि तपाईँले अग्रसर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अरू त के गर्नु, यो प्रकाश गुरुङ पनि मेरो रुममेट हो, धेरै ठाउँ काम गऱ्यौँ। मलाई कहिलेकाहीँ गौरव पनि लाग्छ यहाँका नेपालीहरू हामी किन कन्जुस भएको, किन एउटाले अर्कोले राम्रो काम गरेको म प्रशंसा गर्न सक्दैनौँ। दुःख लाग्यो। अस्ति त्यस्तै एउटा कार्यक्रममा थियो। अब पवन चामलिङले सोध्न जाने नरबहादुर भण्डारी त मैले सोध्नुभयो। अस्ति आएर ओहो कुमार दाई मैले सबभन्दा मन पराएको त कुमार दाई भनिदिनु भयो। त्यो उहाँले पैसा दिनुपर्ने होइन, केही दिनु त्यति त भनिदिनु भयो नि त। त्यस कारणले के भने हामीहरू अलिक कन्जुसियाइ गर्छौँ। आफै ठुलो आफै जाने मै हुँ भनेर हिँड्दाखेरि चिप्लिन्छ होला। तर जे होस् हाम्रा स्रष्टाहरू तन्नै छन्, सबैको उन्नति होस्, प्रगति होस् भन्ने त छँदैछ। तर दुर्भाग्य एउटा हाम्रो मुकारुङ भाइले पनि भन्नुभयो, काम गर्ने कालु मकै खाने भालु भने मैले सानो बच्चामा सिकाएको थिएँ। काम यो कलाकारहरूले गरिरहेछन्, सङ्गीतकारहरूले गरिरहेछन्, सबैले गरिरहेछन् होइन, आफ्नो आफ्नो क्षेत्रबाट गरेका छन्। त्यसमध्ये एउटा कुरा चाहिँ म पक्कै पनि भन्छु, हामीले किन कन्जुस, गायक मात्रै कलाकार हो र होइन नि त, नाच्ने पनि त कलाकार हो नि, बजाउने चाहिँ कलाकार होइन त। यो के गरेको हाम्रो देशमा मलाई अचम्म लाग्यो। अस्ति मैले त्यस्तै ठाउँमा पुरस्कार ओडे मैसरको मान्छे मलाई जुन बेला छु भैरव दाइका पालामा कोकिल गुरुङ, भुवन थापा, यी पहिला पहिलाका विमला श्रेष्ठहरू थिए। उनीहरू त हराएछन् बा, हामीले स्रष्टामा मान्यतै गर्न छोडौँ। उनीहरूको आत्मा, उनीहरूको मन छैन होला र पक्कै पनि थियो। तर जसले अगाडि बसेर बोल्छ त्यसैले मिठो खान्छ भने जस्तै बोल्नेको चामल बिग्छ, नबोल्ने त्यो पिठो बिग्छ, नबोल्ने चामल बिग्दैन भइरहेछ। यो देशमा धेरै कलाकारहरू देख्यौँ, मैले त देखेँ। मलाई गौरव लाग्छ आज हाम्रो नेपाली यहाँका जनताभन्दा दार्जिलिङ र सिक्किमको जनताहरूले एक एक गीत कण्ठ गरेर बसेका हुन्छ। हामीले गाए ए फलानु पर्यो ए गाएछ सिद्धि भयो। त्यस कारण मैले के भन्छु भने जिन्दगी हामी छौँ, हामी जान्छौँ कुनै दिन है। यति त गर्नुभएछ भक्तराजजीलाई र खास गरी भक्तराजजीको परिवारलाई मेरो तर्फबाट मुजी धन्यवाद ज्ञापन गर्दछु र हाम्रो जसले यसको लागि सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद गर्दछु। र म चाहिँ अलिकति रमथन्नेकै छु, किनभनेदेखि मैले जहाँसम्म लाग्छ यही तालले त हामी त भात्तै बाँच्दैनौँ। एउटा कुरा गोप्य कुरा तपाईँहरूलाई म भन्छु, म न्युयोर्कबाट वासिङटन आउँदै थिएँ, नेपालभरिको बाजा बजाएको देखेँ। मलाई सिके रसाइलीले शिलोङमा 13 सालमा गिटार देखेँ, भोइलन देखेँ, त्यो ड्रमहरू देखेँ। ओहो यहाँ त यस्तो हाम्रो त घिन्तिङ मादल त तबला मात्रै थियो होइन। तर जे होस् यसलाई चाहिँ भन्न मिल्दैन, किनभने हाम्रो भाइहरूले प्रशस्त मिहिनेत गर्नुभएको छ। मिहिनेत त गर्नुभएको छ, फलिफाप के छ, जिरो। अहिले मैले भने नि काम गर्ने कालु मकै खाने भालु अर्कोले खाइदिइरहेछ।
दिक्क लागेर मलाई हुने भए त हानिदिन्थेँ टिभीतिर पनि लत्ताले हान्न मन लाग्छ। यहाँको कुनै गीत बाँकी छैन। गीतको अगाडि छ, पछाडि जम्मै भद्रगोल छ। अमेरिकामा त्यो ताल देखेपछि म त रन्थ नि आखिर त्यो अमेरिकनहरूले गरे हामीले नेपाली मध्येबाट कसरी गरेका छौँ। हङकङमा मैले देखिरहेको छु, हङकङतिर एउटा मैले चिन्छु, मलाई कुमार दाई भन्छु माया गर्छ, तर के गर्नु जहाँभरिको क्यासेट डुप्लिकेट हुन्छ। अब के गर्ने? म पहिला 7 रुपियाँमा गीत गाएको, अहिले मेरो गाएको सम्मानित कलाकार छु रेडियो नेपालको। हेर्नु नाक खोलाउने कि काट्ने र फ्याँक्ने हो। 700 भने कति हो? $7 लाज लाग्दैन? कसैले बोल्दैन, के गरेको? त्यस कारण मेरो प्यारो साथी अहिले हामी दुईजना अब गुच्चा त खेल्या होइनौँ, गीत गाएर हिँड्नमा प्रेम ध्वज र म सँगै छौँ। अहिले तपाईँहरूले यसो हेर्दाखेरि चाहिँ हामी 7 मोस्ट सिनियर सिङ्गर्सहरूमा पर्छौँ र हाम्रो विशेष चाहिँ के, हाम्रो भाइहरू तपाईँ बढ्नुहोस्, देशको नाम राख्नुहोस्, जनताको मन जित्नुहोस्, हिँड्नुहोस्, त्यही नै हो पपुलरिटी। तर दुर्भाग्य यही तालले हो भने त म त खै यही कोरोनाले लगे पनि हुन्थ्यो भने जस्तो लाग्ने भइसक्यो। त्यस कारणले जे होस्, आफ्नो शुभचिन्तक साथीहरू माया गर्नुभएछ, तपाईँहरूको धेरै धेरै धन्यवाद। खास गरी भक्तराज आचार्यज्यू, भक्तराज भाउजू, मेरो रुममेट प्रकाश गुरुङज्यू, अब यहाँ धेरै देखाएको छ, नाम लिएर त सायद सक्दिनँ होला। तपाईँहरूले जहाँ जे भए पनि तपाईँहरूको मुटुमा हाम्रो मान्छेको मुटु हुनुपर्छ, भँगेराको मुटु हुँदैन। मान्छेको मुटु छ, त्यस कारण त्यसमा अलिकति नेपाली चाहिँ माया गर्ने बानी चाहिँ राखिदिनुहुन्छ भन्ने आशीर्वाद के अरे पाउन खुसी गर्दै यहाँहरूबाट बिदा चाहन्छु। र यतिसम्म गरिदिएकोमा मलाई मन पराउने पनि मलाई त के सिकाउँछ नि, माया गर्ने जिन्दाबाद, गाली गर्ने मुर्दाबाद भनेर पनि सिकाएको छ है हजुर। त्यही हो, त्यति भनेर बिदा चाहन्छु। धन्यवाद। नमस्कार। आज भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मानमा उसका अध्यक्ष भाउजू अनि यस संस्थाका संरक्षक भजन शिरोमणि श्री भक्तराज आचार्यले ड्यासमा पाल्नुभएको विशिष्ट व्यक्तित्व कुमार दाई अनि धेरै साथीभाइहरू, म अगाडि कलाकर्मी साथीहरू म अगाडि देखिरहेछु, पत्रकार बन्धुहरू, बडा खुसी लागेको छ मलाई। यो आजको यो सम्मान मैले यहाँनिर ग्रहण गर्दाखेरि साथसाथमा म भन्दाखेरि धेरै नै पाएको मान्छे हाम्रो कुमार दाई। मैले बच्चैदेखिको उहाँको गीतहरू सुनिरहेको गीतहरू, उहाँको लोकगीतहरू, एक साहित्य गीतहरू सबैलाई थाहा छँदैछ। मलाई मनपर्ने उहाँको फेरि म आफ्नो ट्र्याक त्यही किसिमको भएर होला, उहाँको त्यो पप स्टाइलको गीतहरू उहाँले त्यो पनि गाउनुहुन्थ्यो। गजब गजब गीतहरू गाउनु भएको छ। अघि हामीले कुरा गर्दैथ्यौँ दाई कुन कुन गीत हो, मैले 2-4 सुने, सबै मैले सुनेको मलाई मनपर्ने गीतहरू, अलिक वेस्टर्न स्टाइलको रक स्टाइलको गानाहरू उहाँले गाउनुहुन्थ्यो, खुब मनपर्ने। आज उहाँ पुरानो कलाकार
दाइसँग यसरी सँगै सम्मानित हुँदाखेरि म गर्वान्वित भएको छु र यस संस्थाको सबै साथीभाइहरूलाई मलाई सम्झिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि अब सङ्गीतकै कुरा गर्दाखेरि हामी सङ्गीतको मान्छेहरू सङ्गीतकै कुरा गर्दाखेरि कस्तो हुन्छ भने भक्तराजजी जस्तो गायक र हामी झन्डै रेडियो नेपालमा समकालीन उसमा भएको जस्तो लाग्छ मलाई। तर मेरो र उहाँको मेरो सङ्गीतमा उहाँको आवाजको कहिले भेटघाट भएन भने पनि हुन्छ मैले, किनभनेदेखि भक्तराजजी अलिक शास्त्रीय आधारित गम्भीर किसिमको गानाहरू गाउनुहुन्थ्यो, बडा गजबको गीतहरू गाउनुहुन्थ्यो, राम्रो राम्रो गीतहरू छन् उहाँको, सृजनाहरू छन् उहाँको। मेरो फेरि ट्र्याक बेग्लै प्रकारको ट्र्याक थियो। म त्यति बेलाको पट्टा बेलामा म आफ्नो हिसाबले सोच्थेँ कि म अलग्गै प्रकारको एउटा सृजनाहरू म निकालेर गरौँ भन्दाखेरि मैले अत्याधुनिक एउटा बाटो एउटा निकालेर मैले आफ्नो पहिचानलाई अलग्गै बनाउनु प्रयास गरेको। गर्न नसक्ने त होइन, आधुनिक गीत पनि गरेकै हो, फिल्महरूमा गरेको छु, मैले काम गरेको छु। अहिले सम्झना आयो मलाई, भक्तराजजीले एउटा फिल्ममा उहाँले मेरो गीत गाइदिनु भएको जस्तो लाग्छ। त्यो चाहिँ थियो भिडियो फिल्मको अभिलाषा भन्ने फिल्ममा एउटा उहाँले गाउनु भएको छ। मैले बिर्सिसकेँ, त्यो गीत पनि मलाई आउँदैन। त्यही हो उहाँसँग मेरो भेटघाट भएको, किनभने ट्र्याक आफ्नो आफ्नो परिचय आफ्नो आफ्नै हिसाबले उफ्रिँदो रहेछ हामी, र यो भेटघाट नहुँदो रहेछ। र अब यसमा गर्दै जाँदाखेरि सृजनाहरू बाँड्दै जाँदाखेरि कति राम्रो पनि भयो होला, कति नराम्रो पनि भयो होला, र अलिअलि काम गरेको जस्तो लाग्छ मलाई। र यसरी सम्मानको भागीदार मलाई पनि बनाइदिँदाखेरि म हर्षले विभोर भएको छु। यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्न त सक्दिनँ, यस्तै हो हामी कलाकार साथीहरू, र यहाँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। संरक्षक सबैका हृदयका अति श्रद्धेय आदरणीय स्रष्टा प्रस्तुता भक्तराज आचार्यज्यू, उहाँका धर्मपत्नी श्रद्धेय सुशीला भाउजू त भन्नु माताश्री नै भन्नु पर्यो, साथीको आमा भएर श्रद्धेय माताश्री। र यस कार्यक्रमलाई भव्य र आकर्षक र अत्यन्तै गरिमामय बनाउन पाल्नुभएका अत्यन्तै श्रद्धेय आदरणीय सम्पूर्ण अग्र स्रष्टाहरूमा म सङ्गीतकार सङ्घ र समग्र स्रष्टाको तर्फबाट एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। यहाँ यति धेरै दिग्गजहरूको उपस्थिति छ, मैले सबैलाई सम्बोधन गर्दै जाँदा एकजना पनि छुट्नुभयो भने फेरि मलाई पाप लाग्छ। त्यस कारणले सबैलाई एकमुष्ट नमस्कार। यो रमाइलो माहौलमा दुई शब्द राख्न भनेर महेशजीले मलाई भन्नुभयो। धेरै लामो विषयमा राख्न चाहन्न, जम्मी स्रष्टा, नेपालका स्रष्टा, नेपालका प्रस्तुता, नेपालका सम्पूर्ण सङ्गीतकर्मीहरू, गीतकार, सङ्गीतकार, प्रस्तुता, म्युजिसियन, क्रिएटिभ जबमा जति लाग्नु भएको छ यो हाम्रो सृजना उत्पादनमा, समग्र स्रष्टाहरूको सम्मान गर्ने कुरा, संस्कार अनुरूप, आफ्नो योग्यता अनुरूप, क्षमता अनुरूप, योगदान अनुरूप सम्मान गर्ने कुरामा हामी कहीँ पनि कमी छैनौँ। सबैले आफ्नो तर्फबाट असाध्यै योगदान गरिरहनु भएको छ, त्यसमा धेरै बोलिरहनु आवश्यक छैन। जसरी आज भक्तराज आचार्य फाउन्डेसनले जुन स्रष्टाहरूलाई आज सम्मान गर्नुभयो, श्रद्धेय आदरणीय स्रष्टा कुमार बस्नेत दाई र हाम्रो गुरुज्यू प्रकाश गुरुङ सरलाई, र विगतमा पनि धेरै दिग्गज स्रष्टाहरूलाई सम्मान गर्दै आउने एउटा संस्कार जुन बनाएको छ भक्तराज आचार्य फाउन्डेसनले, यो अत्यन्तै उदाहरणीय र सराहनीय कुरा छ।
सङ्गीतकार सङ्घको कल्याणकारी कोषमा पनि भक्तराज आचार्य फाउन्डेसनको तर्फबाट राम्रो रकम सहयोग प्राप्त भएको छ। म सङ्गीतकार सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। म एउटा मात्रै कुरा भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। जम्मा जम्मी कुरा के हो भने स्रष्टाको सम्मान, स्रष्टाको आदर, स्रष्टाको इज्जत गर्नुपर्छ। उहाँहरूलाई हामीले जहिले पनि उहाँहरूको गरिमामय योगदानको जहिले पनि चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। त्यो संस्कार हामीसँग हुनुपर्छ भन्ने कुरा सँगसँगै प्लिज म एउटा कुरा निवेदन गर्न चाहन्छु। अघि कुमार दाइले थोरै अगाडि ल्याइदिनु भयो तर टुङ्ग्याइदिनु भएन। टुङ्ग्याइदिनु किन भएन भन्दाखेरि दाइले नाम अथवा प्रवृत्तिको बारेमा प्रष्ट भन्न चाहनु भएन, किन उहाँको एउटा उमेर अथवा त्यो एउटा व्यक्तित्वले पनि हो। तर मलाई चाहिँ यो भन्न मलाई कुनै हिचकिचाट छैन। नेपालमा गीत सङ्गीत र सृजनाको क्षेत्रमा केही धमिराहरू, केही माफियाहरू र केही फटाहरूले एक छत्र आफूले मात्रै राज्य गरेर हाम्रा सम्पूर्ण 10,000, 20,000, 50,000, 1 लाख जति सृजनाहरूलाई चाहिँ विश्वका सयौँ प्लेटफर्म र पोर्टलहरूमा बेचेर हाम्रा स्रष्टाहरूलाई लुटिरहेको, शोषण गरिरहेको अवस्था छ। म निवेदन गर्न चाहन्छु, अहिले हामी केही साथीहरू, केही स्रष्टाहरू र केही अग्रज, म अग्रजहरूको नाम लिन चाहिनँ किनभने कानुनी प्रक्रियाको कुरा भएको हुनाले मैले नाम लिन चाहिनँ। कानुनी प्रक्रियामा हामी इन्भल्भ हुँदैछौँ, लाग्दैछौँ। राजन इशान्त र प्रमोद खरेलले त दर्ता गरेर कानुनी प्रक्रिया अगाडि नै बढाइसक्नुभयो भने केही अग्रजहरूले चाहिँ गर्दै हुनुहुन्छ। यो महायज्ञ हो, यो महाअभियान हो, यो तपाईँको धेरै ठुलो चाहिँ इतिहास बदल्ने एउटा प्रक्रियामा हामी छौँ। म निवेदन गर्न चाहन्छु, केही फटाहरूले स्रष्टाहरूलाई पुरस्कार दिएको जस्तो गरेर खादा र माला लगाएर वाह गरेर एक दिनमा, वर्षको एक दिनमा सम्मान गरेर चाहिँ हामीलाई लोभ्याइरहेको, लटपट्याइरहेको र हामीलाई वर्ष दिन लुटिरहेको अवस्था छ। यहाँले त्यस्ता प्रवृत्ति र त्यस्ता शोषकहरूले फकाउन गरेको सम्मानहरू, फकाउन गरेको पुरस्कारहरूलाई बहिष्कार गर्नुहोस्। म छाती ठोकेर भन्छु, बहिष्कार गर्नुहोस्। तपाईँहरूले आँट गर्नु भएन भने फेरि इतिहासले तपाईँहरूमाथि प्रश्न गर्नुहुन्छ। हामी युवाहरू अथवा केही स्रष्टाहरूको आशीर्वादबाट हामी केही युवाहरू चाहिँ अब युग बदल्छौँ भनेर हामी लागिरहेछौँ। तर अग्रजहरूले के गरिदिनु भएको छ भने ती हुडारहरूले ललाइ फकाइ गर्दाखेरि निन्द्रामा परे जस्तो गरेर संलग्न भइरहनु भएको छ। उनीहरूलाई बहिष्कार गर्नुहोस्। किन गर्नुहोस् भने अवार्ड, सम्मान, पुरस्कार भनेको स्रष्टा आफैले स्वच्छ भावले गरेको नातिगाती प्रतिष्ठान, भक्तराज आचार्य प्रतिष्ठान, नारायण गोपाल प्रतिष्ठान, तारादेवी प्रतिष्ठान, यी हाम्रा प्रतिष्ठान, हाम्रा चाहिँ संस्थाहरू, यी संस्थाहरूले गरेकोमा गर्वका साथ सामेल हौँ। यसमा के छ, प्रेम हुन्छ, श्रद्धा हुन्छ, आदर हुन्छ, निस्वार्थपन हुन्छ। तर केही माफियाहरूले पुरस्कारका नाममा, अवार्डका नाममा हामीलाई वर्षमा एकचोटि 10-20 हजार दिएर लटपट्याएर यो आवाजहरू थुन्न प्रयास गरिरहेको अवस्था छ। प्लिज, म आज यो भन्नु हुन्थ्यो कि त्यो कार्यक्रममा मलाई थाहा छैन, तर सत्यराज र स्वरूपराज चाहिँ अब नामै सत्य, अब स्वरूप भनेको जस्ताको तस्तै एउटा प्रत्यक्ष अवतार। श्रद्धेय भक्तराज आचार्यज्यू आफै सत्यवादी, छोराको नामै सत्य स्वरूप राख्नु भएको छ। मैले उहाँहरूलाई अप्ठ्यारो नमानिकन, उहाँहरूको अनुमति नलिकन मैले यति कुरा गरेँ। किन गरेँ भन्दा यस्तो आजको यो जमघट छ, नेपाली सङ्गीतका अत्यन्तै प्रतिष्ठित र जिम्मेवार मान्छेहरूको यो जमघटमा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। यो मान्छे जहिले पनि माइक भेटाए कि ठुल्ठुला कुरा गर्छ, खालि गाली मात्र गर्छ भन्ने तपाईँहरूलाई नपरोस्। युगले दिएको आवाज हो, हामी युगसँग चल्दैछौँ र अब परिवर्तन भएर नेपाली सङ्गीतका शोषक, जुका, उपियाँ, धमिरा यी सबलाई डडेलो लगाएर हामीले यसलाई बढाएर दिने हामी अभियानमा छौँ। तपाईँहरू प्लिज सम्मान कार्यक्रममा पाल्नुभएका श्रद्धेय अग्रज र श्रद्धेय युवा मेरा साथीहरूलाई, सङ्गीतकर्मीहरूलाई म निवेदन गर्छु, यस्तो राँको घरिघरि चल्दैन, यस्ता जोसहरू घरिघरि आउँदैनन्। पछुताउनुपर्छ। तपाईँहरूलाई युगले खोजी समीक्षा गर्छ। तपाईँहरू दलाल किताबमा उभिने कि सत्यवादीको किताबमा उभिने अहिले नै निर्णय गर्नुहोस् भनेर म आजको कार्यक्रमबाट नेपालका सबै स्रष्टालाई भन्छु। जसले लोभमा, लालचमा वर्षमा एक दिन प्राप्त हुने 5,000मा लोभेर चाहिँ स्रष्टाका यो अमूल्य सृजनाहरूको माथिको जुन अधिकार छ यसलाई बिर्सेर, बेचेर, दलाली गरेर
शोषकहरूतिर मिलेर तपाईँहरू असल र सज्जन स्रष्टाहरूको विरुद्धमा तपाईँहरूले कुनै एक्टिभिटिज गर्नुभयो भने तपाईँहरूले जिन्दगीभरि गरेको योगदानलाई 1 घन्टामा नामेट हुने दिन पनि आउँछ। म तपाईँहरूलाई यो पनि चेतावनी दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रतिष्ठानका संरक्षक श्रद्धेय दाई भक्तराज आचार्यज्यू, आज सम्मानित हुनुहुने अग्रज दाईहरू र सबै यहाँलाई फेरि म नमस्कार भन्न चाहे। यो उत्सव महोत्सव हो, कुनै पनि स्रष्टाको नामबाट एउटा प्रतिष्ठान स्थापना भएर र कुनै फेरि आफू जस्तै अर्को स्रष्टालाई सम्मान गर्ने जुन अभियान छ अथवा परम्परा निर्माण भएको छ, त्यो अत्यन्तै हामीले गर्व गर्नुपर्ने र हामीले त्यसलाई सम्मान गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। सम्मानित हुनुहुने अग्रज स्रष्टा द्वय कुमार बस्नेतज्यू, वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङज्यू र सम्पूर्ण प्रेमध्वज दाजु, शम्भुजित दाजु, सम्पूर्ण अग्रज स्रष्टाहरूमा म नमन गर्न चाहन्छु। यो सङ्गीतकार सङ्घको अध्यक्ष भइकनको यो पहिलो कार्यक्रम भएको कारण यो साङ्गीतिक क्षेत्रका यति विघ्न हस्तीहरूको माझमा बोल्न मलाई पहाडले थिचेको जस्तो महसुस भइरहेको छ। त्यसकारणले म धेरै लामो नगरिकन छोटोमा केही कुराहरू राख्नेछु। हामी भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान मार्फत स्रष्टाहरूको सम्मानमा यति बेला सँगै छौँ। सारगर्भित मन्तव्यको लागि सङ्गीतकार सङ्घका अध्यक्ष पारस मुकारुङज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति बेला हामी आजका शिखर व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमसम्म आइपुगेका छौँ। जेम्स प्रधानज्यूले पनि प्राकृतिक पुरस दिएर सम्मान गर्न खोज्नु भएको छ। जेम्सजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। किरण कडेल मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र मुखियादाई पनि आउँदै हुनुहुन्छ। यहाँहरूलाई हामी हार्दिक आग्रह गर्दछौँ, किनभने यसपछि हामी साङ्गीतिक प्रस्तुतितर्फ अघि बढ्नेछौँ। धेरै धेरै धन्यवाद सङ्गीतकार आनन्द राई, त्यस्तै गरी जेम्स प्रधान र मित्र किरण कडेल, एरेन्जर, सङ्गीतकार, गायक समेत हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरा आदरणीय गुरु प्रकाश गुरुङ सर र लोक सम्राट नै भन्छु म त कुमार बस्नेत अङ्कललाई एकदमै हार्दिक एकदमै बधाई शुभकामना टक्राएँ। र आज हामीले यो जुन प्रकारको माहौलमा हुँदैछ, यो एक किसिमको छुट्टै प्रकारको हामीले यो कार्यक्रम अहिले यो जुन गर्दैछौँ, यो चाहिँ छुट्टै प्रकारको गर्न पहिलोपटक कोसिस गरेका छौँ। यसर्थमा कि गोपाल रसाइली जो मेरो एकदम अभिन्न मित्र र नाताले मेरो ज्वाइँ पनि पर्नुहुन्छ, मेरो बहिनीसँग शुभ विवाह भएको म ज्वाइँ सामने भन्छु। उहाँले एउटा नयाँ प्रयोग गर्नुभएको छ कि हामी अरेन्जमेन्टमा ट्र्याकमा गाउँछौँ कि चाहिँ लाइभ गाउँछौँ। हामीले दुइटै मिक्स गर्न खोजेका छौँ। यो पहिलो प्रयोग यो पटक गर्दैछौँ र
र त्योभन्दा अगाडि म त्यो भनिहाल्छु, तर त्योभन्दा अगाडि मैले चिनाउन चाहेँ स्पेसली वान एन्ड ओन्ली एउटा मास्ट्रो गिटारको, म चाहिँ र स्वरूपले गिटारको गुलाम अली भनेर भन्छौँ, गोपाल रसाइली गाइसबाट एउटा जोरदार ताली, जसले एआर रहमानसँग पनि सङ्गत गर्नुभएको छ। उहाँले पनि एप्रिसिएट गर्नुभएको थियो। एकदमै गजबको छ उहाँको 18 देखि 22 घन्टासम्म रियाज गरेको हामीलाई थाहा छ। हामी एकदमै स्ट्रगलदेखि नै साथी हौँ। जति बेला सत्यस्वरूप केही थिएनन्, गोपाल रसाइली केही थिएनन्, त्यति बेलादेखि नै हामी एकदमै दुःख गर्दै यो ठाउँसम्म आइपुगेका हौँ। उहाँको एउटा अनौठो बानी छ, भनिदिउँ नसक्नु त्यो एउटा, उहाँले चाहिँ एकदमै शब्दहरू प्रायः अङ्ग्रेजी प्रयोग गर्न रुचाउनु हुन्न। उहाँले नेपालीमा चाहिँ त्यसलाई ट्रान्सलेट गरेर भन्नुहुन्छ एकदमै, जस्तै जल सेवन गरिदिउँ न भन्नुहुन्छ, पानी पिउँ भन्नुहुन्छ। एकचोटि हामी प्र्याक्टिस गर्दै थियौँ, उहाँले अर्ध भोजन मगाउनुहोस् न। के हो अर्ध भोजन भने? खाजा भन्नुभएको रहेछ। अनि एकदिन रेकर्डिङभित्र स्टुडियोभित्र छिरेँ, उहाँ ठ्याक्कै बाहिर निक्लिँदै हुनुहुन्थ्यो, हाम्रो चम्का पेट भयो, उहाँ बजार निक्लेको, म गाउँमा निक्लेको। उहाँले के भन्नुभयो भने म अन्त्यमा मैले त मन्त्र प्रहार गरेर निक्लेको नि। मैले बुझिनपछि बेस बजाएर निक्लिनु भएको रहेछ, मन्त्र प्रहार भन्नुभयो। अनि मैले पनि म पनि कण्ठ प्रहार गर्न जाँदैछु भने एकदमै गुडी, एकदमै साधक, अहिले पनि 3 बजे उठेर ब्रह्म मुहुर्तमा अभ्यास गर्ने एउटा गुडी साधक, उहाँको एउटा फेरि पनि एउटा। त्यसपछि उहाँको सँगै हुनुहुन्छ पण्डितजी उमेश पण्डित। मैले उहाँलाई के भन्छु भने भारतमा बाँसुरी वादक पण्डित चौरासिया, उहाँलाई चाहिँ एक कम गरेर पण्डित 83 बनाइदिएको छ। एकदमै गुडी साधक, उहाँ पनि अति अभ्यास गर्ने गुडी साधक, प्रिय भाइ उमेश पण्डित। र मेरो देब्रे साइडमा यो, यसलाई त म तँ भन्छु, यसले पनि मलाई तँ चाहिँ भन्ने आँट गर्दैन, अहिलेसम्म गऱ्यो भने चाहिँ यसलाई त्यो दिन म देखाउँछु। यसले पहिला यो हुन त डुकी तबला बजाउँछ, यसले पहिला पछाडि डुकी तबला र अगाडि पनि डुकी तबला लिएर हिँड्थ्यो, त्यत्रो भुँडी थियो यसको। अहिले तबला चाहिँ घटाएको छ, डुकी चाहिँ माग्छ, योगा गरेर त्यो पनि। बिबिसी उसको लागि पनि एउटा जोरदार ताली, एकदम राम्रो बुढी साथीहरू छन्। र अर्को क्रान्तिकारी सेवारो भनिन्छ सञ्जीव लिम्बू। हेर्दाखेरि चेसा, तर गोली छ। गोली भनेको बन्दुकको गोली होइन, गोलीलाई इङ्ग्लिसमा के भन्छ? योसँग बुलेट छ क्या बाइक, त्यही भएर गोली छ भने बाहिर बुलेट राखेको हुन्छ। हामीले अनि यो प्रकारको जुन माहौल चाहिँ आज यत्रो भव्य कार्यक्रममा हामीले गाउने मौका पाइरहेछौँ। यो हामीलाई एउटा माहौल क्रिएट गरिदिने सिटी एक्सप्रेस मनी ट्रान्सफर चन्द्र टन्डनलाई सम्झिन चाहे। उहाँ भर्खर यहीँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ होला कि गइसक्नुभएको कार्यव्यस्तताले गर्दाखेरि। र महेश श्रेष्ठ, उहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सिटी एक्सप्रेसले वार्षिक रूपमा नै हामीलाई सपोर्ट गरिरहेको छ, हाम्रो हरेक काममा हामीलाई बोकिरहेको छ, होस्टेमा हैसियत गरिरहेको छ। मेरी भाउजू अनिता थापा आचार्यलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँ बिना यति ठुलो कार्यक्रममा असम्भव नै छ। एउटा जोरदार ताली दिनुहोस्। अब सत्यले भनिसक्यो, गिटारको गुलाम अली गोपाल रसाइली, उमेश पण्डितजी त्रियासिया, पण्डित त्रियासियाज्यू, बिपी सिंह, बिपीको बारेमा मैले के भन्नै पर्दैन। र हाम्रो सञ्जीव लिम्बूको चाहिँ यो सम्बोधन नै क्रान्तिकारी सेवारो है लुङ्गा भन्ने हुन्छ हाम्रो। उता हाम्रो लुङ्गा बसेर हेर्नु भएको छ प्रकाश साङ्गेनले। सबैलाई धन्यवाद दिन चाहन्छु र सबभन्दा बढी धन्यवाद यहाँहरूलाई आएर यति समयसम्म बसिरहनु भएको छ। र अर्को एउटा नाम जसले हाम्रो प्र्याक्टिसमा पनि आएर चाहिँ पनि हामीलाई यो भएन ऊ भएन भनेर गाली पनि गर्नुहुन्छ, छिरिङ भुटिया, गायक सङ्गीतकार र साउन्डमा हामीलाई जहिले पनि मद्दत गर्नुहुने छिरिङ भुटियालाई पनि धन्यवाद दिन चाहन्छु। र स्पेसल धन्यवाद मित्र गीतकार महेश आचार्यलाई दिन चाहन्छु। उहाँले प्रोग्राम पनि चलाइ पनि रहनु भएको छ, सबैलाई बोलाइ पनि रहनु भएको छ।